माध्यमिक शिक्षा परीक्षा एसी बोर्डले निकालेको वार्षिक कार्यतालिकाभन्दा केही पर सर्न सक्ने सङ्केत देखिएको छ के कारणले एसई परीक्षा सर्न सक्छ त आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन मेरो नाम हो दिपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल माध्यमिक शिक्षा परीक्षा एसइ बोर्डले निकालेको वार्षिक भन्दा केही पर सर्ने सङ्केत देखिएको छ जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पको कारण एसई परीक्षा केही हप्ता पर सर्ने चाहिँ सम्भावना बढेर गएको छ राष्ट्रिय परीक्षा बोर्ड कक्षा दसका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले हामीलाई दिएको जानकारी अनुसार चाहिँ जाजरकोट र पश्चिम रुकुममा भूकम्पको कारण विद्यालयमा क्षति भएको र पठन पाठनमा पनि केही समय बाधा परेकोले एसई परीक्षा सर्न सक्ने चाहिँ बताउनु भएको छ यस विषयमा राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीहरूले अर्को साता चाहिँ अनुगमनको लागि पश्चिम रुकुम र जाजरकोट जाने बताउनु भएको छ र राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले अनुगमन गरेर फर्किसकेपछि यस विषयमा चाहिँ निर्णय गरिने बताउनु भएको छ यति बेला जाजरकोट र पश्चिम रुकुमका जिल्लाहरूबाट चाहिँ एसई परीक्षा सारिदिन अनुरोध गरे अनुरोध आएको पनि परीक्षा नियन्त्रकज्यूले बताउनु भएको छ र राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले जाजरकोट र पश्चिम रुकुमको विद्यालय र पठन पाठनको अवस्थाको अध्ययन गरेर फर्किसकेपछि एसई परीक्षा दुई चरणमा गर्ने वा एकै चरणमा एकैसाथ गर्ने भन्ने विषयमा चाहिँ छलफल गरिने बताउनुभएको छ अहिले नै एसई परीक्षाको विषयमा चाहिँ डिसिजन आएको छैन र परीक्षा सर्न सङ्केत सर्न सक्ने सङ्केत चाहिँ देखा परेको छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक ज्यूले नै बताउनु भएको छ कि जाजरकोट र पश्चिम रुकुमका जिल्लाहरूमा रहेका विद्यालयहरूमा भूकम्पको कारणले क्षति पुगेको र पठन पाठनमा पनि बाधा परेकोले चाहिँ एकैसाथ परीक्षा गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले अनुगमन गरेर फर्किसकेपछि देशभर एक साथ परीक्षा गर्ने वा भूकम्प प्रभावित जिल्लामा अर्को चरणमा परीक्षा सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ डिसिजन लिने बताउनु भएको छ र एसई परीक्षा सर्छ या सर्दैन भनेर अहिले नै भन्न चाहिँ सकिँदैन तर सङ्केत चाहिँ मिलेको छ तपाईँहरूलाई चाहिँ म यस पश्चात् के निर्णय हुन्छ त्यो अपडेट यसै च्यानलमा गर्नेछु जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला धन्यवाद